गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ रेलिङ कैजले समष्टि भ्रमणको क्रममा आज बिहिबारे रेलिङ पुगेका थिए, जहाँ उनलाई समर्थकहरू एवं सर्वसाधारणद्वारा भव्य स्वागत जनाएका छन्। एनके समाचार विजनबारी रेलिङ संवाददाता सञ्जीव गुरुङसितको कुराकानीमा बिमल गुरुङले भाजपालाई फेरि एकपल्ट जिताउनु पछिको उद्देश्य, वर्तमान समयमा फेरि एकपल्ट मदन तामाङ हत्याकाण्डमा आफ्नो नाम आउनु पछिको कारण साथै टिस्टावासीको स्थितिबारे यसरी विस्तृत रूपमा जानकारी गराएका छन्। र यसरी धेरै सङ्ख्यामा कार्यकर्ताहरू अनि उहाँको चाहने जनमानस यसरी यहाँ बिहिबारेमा उहाँलाई भव्य स्वागत जनाइरहेका हामीले तपाईँहरूलाई यो दृश्य अनि काम गर्दा गर्दै यहाँ हतार भएर दाजु यहाँलाई हामी यहाँ रेलिङमा स्वागत गर्दछौँ है। र आज तपाईँ कति कामले आज यहाँ भ्रमण हुनुहुन्छ? विशेष त काम भन्दाखेरि पनि अब धेरै वर्ष भयो यो रेलिङ कैलेमा नआएको, अनि पहिला त म आएर धेरै मानिसहरूसँग आदान प्रदान गरेका थिएँ। र अहिले घरि अब धेरै ग्याप भयो, 2017 2020 रेलिङ कैजलीको मात्र होइन सम्पूर्ण पहाडी क्षेत्रमा नै पोलिटिकल सिनारी धेरै डामाडोल भएकोले गर्दाखेरि म धेरै कतिवटा कुरोहरूमा असुविस्ता महसुस गरिरहेको थिएँ। र अहिले घरि अब यो चुनावको विषयहरू पनि सकियो, अनि अघि नै मैले भनेको थिएँ रेलिङ कैजले मात्र होइन हरेक समष्टिलाई निगरानी राखेर आउने दिनहरूको विषयहरूमा जति हामीले 2017 उता हामीले विशेष कामहरू गऱ्यौँ, डेभलपमेन्ट गऱ्यौँ, त्यस पश्चातको यो गाउँघरको अवस्था के कस्तो छ भन्ने कुराहरूमा, हामीले छोडेर गएको जग्गा थलोहरू अहिलेको अवस्थामा के छ, कति इम्प्रुभ भएको छ, कति भएको छैन भन्ने कुरोमा निगरानी राख्न एज अ गार्जियनको हिसाबमा म आएका हुँ। हजुर, तपाईँलाई नि हामीले एउटा सामाजिक सञ्जालमा है स्वर्गीय मदन तामाङ हत्याकाण्डको एउटा आरोपी बनाए भन्ने कुराहरू पनि आइरहेको छ है, यो विषयमा त के भन्न चाहनुहुन्छ तपाईँ? आरोपी त कसैलाई पनि बनाउन सक्छ, तर मलाई हाइकोर्ट बन्सल कोर्टले जब डिस्चार्ज दिइसकेपछि अब अहिले घरि पोलिटिकल सिनारीहरूमा धेरै उतौ चढाउहरू हुन्छ, तर पनि म त्यसमा डराउने कुरा छैन। मेरो आफ्नो एउटा गरिमै मैले आफ्नो एउटा इज्जत सम्मानले लिएर काम गरेको हुन्छु, अनि यसलाई नै पोलिटिकलाइज गरेर धेरै मानिसहरूमा डर देखाउने काम गरेको छ। तर मान्छे डराउनु हुँदैन, किनभने मैले भने नि मदन तामाङको केसहरूमा विमल गुरुङ लिप्त छ भने म फाँसी चढाउनु पनि रेडी छु। हजुर, बुझेँ नि, जो मान्छे यहाँ रेलिङमा पनि धेरै कुराहरू गर्नु छ, भोलिको दिनमा जुन मदन तामाङ हत्याकाण्डमा मेन दोषीहरूलाई यही यतातिरै मारेको भन्ने कुराहरू पनि छ, यो चिजहरू पनि खोजी हुन्छ होला भोलिको दिनमा। म त त्यसै पनि अब भारत सरकारसँग लडेर भारत सरकारभन्दा पनि यसमा अब लिगली फाइट गरेर काम गरेको हुन्छ। जस्तो अर्को कुरा नि, तपाईँले है जुन यो एमपी चुनावमा राजु विष्टलाई जुन ठुलो एउटा महत्त्वपूर्ण भूमिका रहेको छ है, अच्छा तपाईँ अनि राजु विष्टमा के खालको त्यति बेला डिल भएको थियो र अनि एमपी अब जितायो, अब तपाईँले के माग्दै राख्नु भएको छ? भाइले जुन प्रकारले क्वेसन गर्नुभयो, डिल
कुन चाहिँ डिल भन्नु हजुर, जस्तै भारत सरकार र बङ्गाल सरकारमा डिल हुन्छ हजुर, सरकार सरकारमा डिल हुन्छ, तर विमल गुरुङ र राजु विष्टसँग के डिल हुन्छ? मसँग एउटै डिल भयो होला मेरो जाति मुद्दाको लागि, मेरो समाजको लागि, मेरो भाषाको लागि, संस्कृतिको लागि। 2017 जसले बेचेर खाएर अहिले आफ्नो दुनो सजाएर राजनीति गर्दैछ त्यसलाई जवाब दिन मैले अब राजनीति गर्दैछु, त्यही मात्र हो मेरो। अच्छा, अब 2018 लोकसभा चुनाव पनि सकियो, त्यसको परिणाम पनि आयो होइन, तपाईँहरूसँग धेरैवटा पार्टीहरू पनि एलायन्स थियो, अब गोर्खा जातिको लागि तपाईँहरूको दबाब कसरी बन्छ त सरकारसँग, यो कुरा तपाईँले स्पष्ट गरिदिनु पऱ्यो। गोर्खा जातिको निम्ति नै आजसम्म छु, सर्वस्व लुटाएर सर्वस्व गुमाएर 3.5 वर्ष विस्थापित भएर, मैले बनाएको भाइहरू, मैले बनाएको दाजुभाइहरू आफ्नो एउटा गरिमै पोस्टमा आजसम्म बसिरहेको छ, तर कहिले पनि फर्केर जाति उन्मुक्तिको लागि यो गरेको छ भन्ने कुराको आज अलिकति पनि हामी सुन्न पाएका छैनौँ। हामी यही चाहन्छौँ आउने दिनहरूमा हामीले गरेको कर्महरू पक्कै नै भोलिको दिनमा हाम्रो जातिको निम्ति फलदायक हुन्छ भन्ने कुरामा भारतीय जनता पार्टी सँगसँगै हामी जति पनि घटक दल छ यसको हामीले समय सीमा दिएका छौँ, 1.5-2 वर्षभित्रमा केही न केही फत्य हुनुपर्छ भनेर। योपालि हामीले सिधा उहाँलाई नै उहाँले काम गर्नु पऱ्यो, नत्र भने उपाय अरू पनि हुनसक्छ। दाजु, अर्को कुरा नि, अहिले जल्दो बल्दो है अहिले समस्या पाहाडमा है टिस्टाको आइरहेको छ नि, टिस्टाको आपतकालीन जुन चाहिँ अहिले भनेको थिएँ है, टिस्टा साह्रै मोटायो, यसलाई डायबिटिस हुनु आँटेको छ हजुर। सधैँ त अब टिस्टा ओहोरदोहोर गर्दाखेरि सललल टिस्टा बगिन्थ्यो, मानिसको आँखाको दृश्यहरू पनि खुसियाली छाएको हुन्थ्यो होइन, ओहोरदोहोर गर्ने मान्छे खुसी भएर घुम्ने गर्थे, टुरिस्टहरू घुम्ने गर्थे, तर साह्रै टिस्टा मोटाएको छ, एक दिन त ब्लस्ट हुन्छ होला भन्ने थियो, त्यस्तै नतिजा भयो। अनि मैले धेरै अगाडि टिस्टाको सम्पूर्ण एनएचपिसी होस् एनटिपिसी होस् यहाँको 29 माइल एरियाहरूको सम्पूर्ण नभनेको पनि 85-90 घर जस्तोलाई त्यहाँबाट हटाउँदाखेरि मैले मिनिमम 30 लाख रुपियाँको उहाँहरूलाई एउटा कम्पन्सेसन दिइरहेको थिएँ, मिनिमम म्याक्सिमम 80 लाखसम्म मैले दिइरहेको थिएँ। तर आज त्यहाँनिर टिस्टामा त्यति डरलाग्दो भयानक स्थिति आएर सम्पूर्ण खतम भयो, अनि धेरै लिडरहरू त्यहाँ बसेर जबसम्म टिस्टाको समस्याको समाधान गर्दैनौँ हामी यहीँ बस्छौँ, अगर समाधान गर्न सक्दैन टिस्टाबाट पनि हामी फाल्छु भनेर भनेको थिएँ नि त होइन, यो भाइहरूले क्वेसन गर्नु नि यस्तो चिजहरू। हामीले हाम्रो समयमा तपाईँहरूको गाउँ आँगनहरूमा पनि धेरै बस्तीहरूमा हामीले अन्धा मान्छेलाई रोशनी दिएको प्रकारले हामीले बत्ती दिनका का लागि काम गऱ्यौँ, बाटोघाटो दिन काम गऱ्यौँ, हरेक कुराहरू हामीले दिएको 630 जना प्राइमेरी स्कुलमा टिचरहरू छन् उहाँलाई अहिलेसम्म अलिकति भए पनि त्यो हामीले केही छिटा लाउने काम गरेका छैनौँ, 478 जना हाई स्कुलमा छ, कुनै पनि आज एकजना आज मान्छेलाई हाम्रो इल्लिगल हामीले पैसा खाएर डोनेसन लिएर काम गरेका छैनौँ, एकैजनाले पनि आज मलाई 50 पैसा पनि दिएको छ भने म राजनीति छोडिदिन्छु भनेको छु, किन हामीले त्यस्तो काम गरेनौँ। तर अहिले एउटा गरिब दुखीको निम्ति सरकारले दिएको सहुलियतहरूमा धाँधली गरेर एउटै घरको परिवार 25-30 जना हाल्छ भने त्यो चाहिँ अन्याय हो, भोलिको दिनमा कोर्टको यसको राम्रोसँग छानबिन हुँदैछ, यसको जवाब पाइहाल्छ।